ठिक साथीहरू निसेर चाहिँ माछा यहाँ माछा हेर्नु यहाँ आउनु साथीहरू हेलो हाई नमस्ते हजुरले सम्पूर्ण साथीहरूमा सबैजना आरामै हुनुहुन्छ होला म पनि एकदम आरामै छु है साथीहरू अनि यहाँ सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला हैन र सब्स्क्राइब गर्नुहुने मेरो साथीहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद र तपाईहरुको पोजिटिभ कमेन्ट गर्दा चाहिँ मलाई एकदम चाहिँ मोटिभेट मिलेको छ है म चाहिँ एकदम जोस जाँगर चलेको छ हौसला मिलेको छ है सधैँ यसरी सपोर्ट गर्नु होला र आज चाहिँ हामी दैनिकी काममै अरू दिन जस्तै आज पनि दैनिकी काममै लाग्दैछौँ खेततिर हैन तर आज चाहिँ यस्तो झरी परिरहेको कि है अरू फेरि रोपाइ भएको काहीँ त मिल्थ्यो कि रोपाइ पनि होइन कि फेरि धान काट्न जाने कि आज फेरि त्यही भएर आज चाहिँ हामी कान्छा बाजीको धान काट्न जाने हो सबैजना प्लास्टिक गरेर आउँदैछ आज अलि ढिलो पनि भएको छ किनकि अब पानी परेर जाने हो कि होइन भन्ने कन्फ्युज छ नि त अनि फेरि अनि धान झार्न पनि गाह्रो हुन्छ एकदम गडुङ्गो पनि हुन्छ बोक्नलाई पनि अनि त्यसपछि भिजेपछि उम्रिन्छ नि त अनि त्यही भएर अलिकति गाह्रो अनि क्यारो भएको छ त्यही भएर आज चाहिँ अलिक ढिलो भएको छ होइन सबैजना आउँदैछौ कति हालको क्या आज कान्छा बाजीहरूको 8 हालको आज धान काट्ने कति हो खास त्यहाँ उ गरेको साथीहरू 8 हालको खेत आज 8 हालको खेत 9 हालको हो साथी 9 हालमै पुरै लगाएर धान साथीहरू आज चाहिँ 9 हालको खेत रहेछ 9 हालमै पुरै खेत लगाएर रोपाइ के भन्छ धान लगाएको रहेछ त्यही भएर हामी सबै चाहिँ धान काट्नको लागि जाँदैछौँ पानी यस्तो परेर बिजोग छ कि आज रातभरि पानी परेको के रातिदेखि हिजो बेलुका रातिदेखि पानी परेको ननस्टप पानी परिरह झरी हालिरह अब हेरौँ है यस्तो ल्याउन पनि गाह्रो हुन्छ गाडी आउन पनि गाह्रो हुन्छ यो बाटो एकदम माटोको बाटो छ नि त चिप्लो हो त्यही भएर आउन गाह्रो हुन्छ सबैजना प्लास्टिक ओढेर आउँदैछ साथीहरू ल गस्नु हाम्रो फुपू नयाँ रेनकोट लाएर ढला लाएर कुटेको रहेछ छेउमा नि कुटेको ल हिँड्नु साथीहरू सबैजना प्लास्टिक ओढेर जानु पर्यो के गर्ने है किसानीहरू नगरी कहाँ पुग्दैन खाना गर्नै पर्यो कसको लाने हो तपाईँ आफ्नो लाने हो अन्तास्नी हो हाम्रो माइतीको त हिजो धान काटेको कति मुरी भयो माइती हिजो तपाईँको धान काट्दा यस्तो अन्दाज भन्नु न कति जति भयो 15 कति हलको थियो र 3 हलको ए 3 हलको त्यत्रो भएको त हो नि होइन 15 मुरी थियो साथीहरू बाटो लास्टै चिप्लो छ हेर्नु यस्तो हरि बिजोग छ नि के गर्नु है काम गर्नै पर्यो अब काम गरेन भने फेरि भोलिपछि आफ्नो रोपाइ हुँदा पनि आउँदैन फेरि पल्लो लाउनै पर्यो आफ्नो पनि लानै पर्यो आफू पनि अर्कामा जानै पर्यो पालो पैसा त हो नि अब पैसामा दिन सकिन्न पैसा दिए पनि जोतिर पहिला परमा छ त्यहाँतिर पुग्छ पैसा भन्दा हो नि त माइजू त्यही भएर पैसा भन्दा पनि यहाँ परमा आफूले लगाइराख्यो भने चाहिँ आफ्नो फेरि आउँछ क्या अनि त्यही भएर साथीहरू हेरौँ आज चाहिँ कति मुरी लाउँछ धान कति हुँदो रहेछ 9 हलको खेत रहेछ है हामी रोप्न पनि गएको थियो चैतमा रोपेर आएको हो अनि आज फेरि काट्न पनि जाँदैछौँ है भरे चाहिँ अब कसरी ल्याउनु थिए पनि अब गाडी पनि जाँदैन यो बाटो अस्तिको ट्र्याक्टरमा उफ्री आउनु मजा भएको थियो अब अहिले त कोया पारेर आउनेले भरे ठिकै आएको थियो ठिकै आएको थियो ल हेर्नु साथीहरू सबैजना यस्तो पानी परेछ नि गाह्रो छ हौ हजुर ए भन्नु नरहेको हाम्रो आइज पानी अझै बसेन साथीहरू त्यसमा पानी कति कोही रोपिसक्यो धमिलो आइसक्यो पानी त वाह कस्तो
दामी सिनाको सिमसिमे पानी हेर्नुहोस् त साथीहरू खेतमा के भन्छ के हुन्छ रोपैमा पानी परेर टन्न भरेछ है धान पाके त्यही धान काट्ने आज हामी यो देखेको छ नि सबै यतापट्टि साइडको यो देखेको सब पुरै धान काट्ने साथीहरू आज हेर्नुहोस् त पुरै धान काट्ने पाकेर ढल्या पुरै कसरी काट्ने होला हौ अब त बिजोग छ तले त मान्छेदेखि बसेको देख्नु भयो होला होइन त्यही हो आजको स्टेसन हामी बस्ने ठाउँ चाहिँ आइज कता चाहिँ के भयो आइज लावटले खाला जुगाले के भन्छ धान पाकिसकेर ए आमा कति चिप्लो बाटो धान पाकिसकेछ आज पाकिँदै छ्या म त घिन लाग्यो पानी पानी त लावट आउँछ होला माइज जस्तै है छ्या म डर लाग्छ जुगाउँदै म सानो बेसी जुगाउँछ माथि साइडमा साथीहरू यस्तो जुगाउँछ नि सबैजना बजाय मैले अच्छा मैं जी नहीं हेलो यता हेर्नु सब जाने तर्खरमा ल मैले त लिएर हिँड्नु त्यहाँ लिन्छु म अब हामी धान काट्न त्यो लाग्यो साथीहरू को त्यो अगाडिको सबै आउनु तर्खरमा पानी परेछ साथीहरू हेर्नु कस्तो बिजोग छ पानीले जुगा चाहिँ नआइदियोस् हे भगवान् हजुर आज चाहिँ हाम्रो कान्छो बाजेको बाजे कति हालको 8 हालको हो कति मुल जति हुन्थ्यो पहिला 30 मुल जति हुन्छ होला ए 30 मुल जति हुन्छ होला है तल बोक्दिन माथि बोक्दिन कुन त घर लाने भनेको तल बोक्यो भने यहाँ लाने कि माथि बोक्यो भने गाह्रो पर्छ बाजे घर बजाउनु त धेरै त बोक्न सक्दैन हो आज त सबै भिज्या है धान यस्तो नपाकियो यो अन्त नि अन्त नि के बाटो चिप्लो छ नि त बाजे बलिरो ए ठिक छ अब जसरी काटेर लानु पर्ने हो पालो पैँच हो हेर्नु साथीहरू अब हामी जाँदैछौँ धान काट्नेतर्फ हो बाजे लाउट आउँछ होला छ्या म त बेच्चा डर लाग्छ यहाँ कहिले काट्यो त माछा पाथी यहाँ बेसरी ए अरू त अब माछा पानी ठाउँमा काटेछ कि रे हेर्नु साथीहरू अब म त मुन्तिर हेर्दैन तल त जुवा देख्छ होला के पो हो त पनि धान काट्न आएको कुकुर ए काले प्यान्टे त सुवाले साइले बुझाए ए सुरु गर्छ काट्न पानी पर्दा बिजक हो के
ए यहाँ कङ्गटा रहेछ है टाको खुट्टा काट्ला मजा भा घरमोली क्या घरमोली सबैजना धान काट्न आएको छ हेर्नु साथीहरू म नि काट्न सुरु गर्छु यहीँबाट पकाइ भाइले हाउरू हजुर मात्रै 1 पिस हो के छत्री भन्ने 1 पिस कस्तो राम्रो देखा भाउजू धान पाएन बाहिर मुझे मैं जान्छ है मैं अन्नको स्वाद देखाउँछु साथीहरू यो अन्नको स्वाद यो किरा दि यस्तो हेलो मामा यहाँ पानी यस्तो छ साथीहरू हेर्नु यस्तो पानी यस्तो कलमै हाँसो पुरेको हाँसो पुरेको मासु देखाउनु न तपाईँको हाँसी भाउजू त्यो हाँसी देखाउनु त यता हाँसी साथीहरू नयाँ खालको हाँसी एक खतरा लाग्छ कि भाउजू एकचोटि स्वाट काट्नु त ए नयाँ हाँसीद्वारा एक्सपिरियन्स बटुल्दै प्र्याक्टिस गर्दै लाग्यो बेसरी हो आहा के अलि गर्छ हेर न घरवाली देखिसक्यो त घरवाली सौवाली माइजू यहाँ हेर्नु न कति आउँछ है है मेरो सही त पलाटी कस्तो देखेको छ आप भिडियोमा हेर्नु है आफ्नो दाँत देख्छ अरे बुढी आज दाँत देख्छ अरे यस्तो दियो साथीहरू रङ्गी बिरङ्गी देखा भाइ सबैजनालाई सानो सप्तरङ्गी इन्द्रेणी अल्झे सबै मिक्स छ है जाम खाँदा खाना खाँदा खाने टाइम खाजाको समय यो बिउ अब यो धान भोलि धान रोप्ने रेडी हो क्या साथीहरू खाजा लिइसक्यो उही थान अन्त
मोमो छ हो मिठा मिठा खानु न घममै खानु न दामी अर्कोमा छ न अर्कोमा छ न अब खाजा खाइसकेपछि काम गर्न सुरु बान्ने सुरु साथीहरू खाजा खाइसकेपछि भोटी पा आउँछु हे पाक्नु है म नि आउँछु भोटी खोज्न हाम्रो भाउजू यता नाइलन प्लास्टिक गयो माछा पाहाउ ठुलो मोमो नि आउँछ है खोज्न खाजापछि धान कटाइ यता चाहिँ धान चाट्नको लागि ठाउँ मिलाउँदैछ साथीहरू दादा मुठा बाँध्दैछ कोही धान चाड्नको लागि ठाउँमा चाहिँ किनकि जाने ठाउँ छैन नि त हिलो हिलो छ नि त त्यो भएर हेर्नु हाम्रोतिर माछा कसरी पाउँछ हेर्नु है यहाँ तल न आयो कति धेरै के कहाँ गयो एउटा मात्र आयो खोइ त नि हातमा आएको गरम भित्र कि त्यस्तोले है यता छोडे उतापट्टि गाँजमा गएको नि त एउटा यस्तो तार्न पनि आइहाल्छ कि भाग्य कति धेरै यसो गर्ने बित्तिकै आउँछ कि गर्ने बित्तिकै आउँछ अब कसरी देख्नु त हल्लियो कि मोबाइल गयो के साथीहरू निसेर आउँछु माछा एकचोटि वास गर्दैछ एकमा भयो साथीहरू यहाँ माछा हेर्नु यहाँ आउनु साथीहरू माछा यी हे मैले यसरी माछा त कहिले देख्दैन हे साथीहरू हेर्नुहोस् यहाँ माछा कसरी साथीहरू यहाँ माछा यी भेन्दै यसरी पाउँछ यसरी ल हेर्नुहोस् ल माइजू तपाईँ हाँसु है धम्मे लाग्यो नि यो ए नखाला है मेरो यहाँ राख्छु तलतिर 1 2 3 4 5 6 7 रहेछ किन तलबाट के लाउनु टाढो भयो बाजे
तान्नेहरू तल तान्ने होला नि लिस्मी पाँच गर्ने भिडियो खाइहाल्छ गर्नु भएको अरे झार त धानले पार्छ भनेर प्लास्टिक फेरेको धानले पार्छ भनेर प्लास्टिक फेरेको ए होइन कि मलाई धानहरू पर्छ भनेर के भनेर आइडिया चाहिँ खतरा रहेछ ओ गाडी किन्न भेरेको त ल खुडियाले ओइ खाना मलाई मासु लाग्यो होइन हामी पनि मन धेरै बेला ल भ्याएर लायो अब गाडीले फोन गर्छ गो गाडी खाना रेडी साथी जा
धान बोकेर गएर हिँडेर जास हिँड भनेर साथीहरू आज चाहिँ पानी परेको कारणले गर्दै धान बोक्न नसकेको कारणले गर्दै डबल ल्याउनु पर्यो त्यही के अनि मामा हाल्नु थाल्नु त अलि सबैले ट्र्याक्टरमा आज पनि त्यो हात पानीको के म त हेर्नु लाग्यो एकदम तपाईँ त अगाडि साथीहरू आज पनि ट्र्याक्टरमा भयो सुन मेरो सोनहरूलाई किन्नुले सोनहरूलाई कोलाम सेचले के बुझ्यो साथीहरू हामी चाहिँ राति भयो आज पानी परेको लास्ट ढल्केर चाहिँ माइली खस्लाई माइली अगाडि बाटो देखेको छ लाने हुने ए फुपूहरू जाँदैहरू साथीहरू हामीहरू Sa
साथीहरू हामी अब घर जाँदैछौँ अब सुनेर आइपुग्यो है अनि चाहिँ अब मेरो स्वामी चौतारी साथीहरू त्यति नै होला किनकि मेरो चार सक्यो अब घर जान्छु अब झारिन्छ चाहिन्छ अब अन्तिमसम्म हेरिदिनु भयो कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु है साथीहरू।